नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म सचिता। यति बेला मुलुकमा उपनिर्वाचनको चर्चा परिचर्चा सुरु भइसकेको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले सत्तामा छ, तर पनि चुनावमा एक्ला एक्लै लड्ने भनेर उनीहरूले आफ्नो उम्मेदवारी पनि दिइसकेका छन्। यसैको सन्दर्भमा अन्य दलहरूले पनि आफ्नो उम्मेदवारी दिने क्रम जारी छ। र यही मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनको सन्दर्भमा नेकपा एकीकृत समाजवादी पार्टीले तयारी के कस्तो गरिरहेको छ त, चुनावमा के कसरी जाँदैछ, उपनिर्वाचनका सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। र छलफलको लागि हामीले बोलाएका छौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ दिलु पन्तज्यू, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब सुरुमा उपनिर्वाचनको यो सङ्घारमा छौँ, सबै पार्टी यति बेला उपनिर्वाचनमा होमिएका छन् होइन, तपाईँको पार्टी चाहिँ चुनावमा होमिएको छ कि छैन, के छ? होइन, सबै राजनीतिक पार्टी जस्तै हाम्रो पार्टी पनि अब जुन मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको निर्वाचन जो उपनिर्वाचन भइरहेको छ त्यहाँ चाहिँ हामी पनि सहभागी हुँदैछौँ। त्यो सबै ठाउँमा आआफ्नै तरिकाले नै हामी लाग्दैछ, तयारी राम्रै छ। चुनावको तपाईँहरू एकदमै चहलपहल सुरु भइसक्यो? चहलपहल अब सुरु हुने हो। अब हाम्रो योजनाबाट हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको कमरेड राजेन्द्र पाण्डेको संयोजकत्वमा एउटा टिमै बनेको छ। देशैभरि हामी र प्रदेश जुन जुन प्रदेशमा हुने हो निर्वाचन, त्यो प्रदेशको जुन अहिले अब तत्कालीन संयोजकहरू अथवा इन्चार्जहरूकै संयोजकत्वमा हाम्रो त्यो तयारी बैठक छ। जस्तो विगतको निर्वाचन भनौँ अथवा उपनिर्वाचनलाई हेर्ने हो भने तपाईँको पार्टी एक्लै गएको हामीले देखेका छैनौँ। यसपटक के छ, तपाईँहरू एक्लै जानुहुन्छ अथवा तपाईँहरू फेरि पनि एउटा हुन्छ नि गोलमेल गरेर जानुहुन्छ, के छ? यस्तो छ, देखेको भने होइन, हामी त यो विद्रोहपछि पहिला त हामी एक्लै एक्लै गरेकै हो होइन, विद्रोहपछि चाहिँ हाम्रो अब परिस्थिति नै हामी एक्लै थिएनौँ नि त। र अब अहिले चाहिँ हामी अब एक्लै गरेर यो एउटा रेल्सको रूपमा प्र्याक्टिकलको रूपमा हामी यसपटक जाने हो। सिङ्गलै गइन्छ अथवा कस्तो तत्कालीन तल्लो स्तरमा जुन ठाउँमा छ नि, कोही कोही ठाउँमा त्यस्तो तालमेलहरू स्थानीय तहमा हुन्छ। अहिले हामी यसो सकेसम्म व्यक्तिगत हामी एउटा सिङ्गलै जाने हो र कहीँ कहीँ अब आफ्नो सम्भावनाहरू अलिक छ र अनि हामीले अरूलाई सहयोग गरेर अन्त हामीलाई सहयोग गर्ने कहीँ त्यस्तो हुन्छ नि हाम्रो सहमति, त्यस्तो भयो भने त्यो व्यक्तिगत त्यही तहको स्थानीय तहले नै गर्ने हो। तर निर्वाचनकै सन्दर्भमा प्रतिपक्षीहरू बिचमा सत्ता पक्षमा नगएका ती दलहरू बिचमा छलफल केही त्यस्तो भएको छ कि छैन? अहिलेसम्म यस्तो चुनाव हुने कुरा त्यसलाई सौहार्दपूर्ण सम्पन्न गर्ने कुरामा चाहिँ भएको छ, तर अब अहिले यसलाई एउटा त्यति एउटा मोर्चा बनाएर जाने त्यस्तो त्यस्तो छैन। अब भएको ठाउँमा मिल्ने ठाउँमा मिल्ने, जसले जित्छ जित्ने सम्भावना भएकोलाई गराउने अथवा हामीले आफैले पनि आफूलाई पनि हेर्ने प्र्याक्टिकल्ली हेरौँ भनेर पनि हामीले त्यसरी जान खोजेको। अब निर्वाचन तपाईँले हेर्नुभयो, भाग लिनुभयो, राष्ट्रिय पार्टी बन्न सकेन, अब के छ त त्यसले पनि नमिठो पार्ट त तपाईँ सिकाएको होला नि होइन? म यसो राष्ट्रिय पार्टी बनेन भन्ने कुरामा चाहिँ मेरो के ऊ छैन भने, हाम्रो एकदमै छोटो समयमा जब कि हामी भनौँ न दुई एक वर्षको अन्तरालमा हामी धेरै गर्नुपर्ने थियो होइन, अनि त्यो भएको हुनाले हाम्रो त्यो नभएको मात्रै राष्ट्रिय पार्टी थोरै मतले न हामी पुगेनौँ, तर पनि हामीले भएको उसलाई त मान्नु पऱ्यो, राज्यको नियम कानुनमा जे छ त्यो त हामी मानेको हो होइन। त्यसकारण अब यसले चाहिँ राष्ट्रिय पार्टी हुनको निम्ति यो किनकि तपाईँहरूमा थियो अहिले पनि व्यङ्ग्य गर्छन् दलहरूले होइन, त्यो हुन्छ हिजोको दिन राष्ट्रिय पार्टी बन्न सक्यो पार्टीले के पार्टी के चुनावमा जाने भन्ने खालको छ क्या आजको दिनमा पनि, कसैले जन्मदै लिएर आएको हुन्छ र होइन, त्यसकारण जन्मदै जवान त हुँदैन नि, त्यसकारण हामी एउटा दौरानमा छौँ, भर्खरै त एउटा अगाडि बढिरहेको बेलामा चाहिँ हामी भोलि फेरि उहाँहरूलाई अरूलाई हामी त त्यसरी जिस्काउँदैनौँ, तर त्यो त्यस्तो दिन पनि नआओस् के पर्छ नि, कसलाई पर्दैन, राजनीतिमा घटना उतार चढावहरू कसको हुँदैन र त्यस कारण यसमा व्यङ्ग्य गर्नुपर्ने र व्यङ्ग्य गरेर हामीलाई आर्थिक केही न केही पाठ त सिकायो होइन नि त, निर्वाचनमा केही कमी कमजोरी भएछ, निर्वाचनमा यसरी तयार गर्नुपर्ने छ, यसरी जानुपर्ने छ, सिकाइ हुन्छ। अब अस्तिको उसमा चाहिँ हाम्रो अब कतिपय साथीहरू चुनावमा प्रचार प्रसारमा जानु भएन, भइहाल्छ नि भन्ने कुरामा जानु भएन, हामी यहाँ छौँ ओभर कन्फिडेन्स भयो, कन्फिडेन्टको कारणले भएन, कतिपय म हुँदिनँ के अरे भनेर विविध कारणले चाहिँ अब भएन। तर अब यसले चाहिँ हामीलाई के बनाएको छ, त्यसले एउटा पाठ के सिकाएको छ भने,
अब त्यसमा हामी कमजोर योजनाको साथ जान्दैनौँ, एकदम राम्रो तयारीको साथ जाने हो। त्यसकारण उपनिर्वाचनमा तपाईँले दिएको उम्मेदवार तपाईँले जित्नुहुन्छ, यसमा चाहिँ अब राष्ट्रिय पार्टी बनाउने नबनाउने यसको त केही हुन्न, एउटा खालि जनताको बीचमा जाने त्यसले पनि धक्का दिन्छ कि फेरि उपनिर्वाचनमा तपाईँलाई फेरि जनता। उपनिर्वाचनमा अहिले के हो भने अलरेडी पहिला नै निर्वाचित भएका साथीहरू जो जनप्रतिनिधिहरूको विभिन्न ढङ्गले कसैलाई विभिन्न ब्लेम लगाएर कारवाहीमा मृत्यु भएका भवितव्यमा परेका अथवा केही कारणवश जब यो अवधि नपुगिकन छोड्नु परेको खाली भएको रिक्त स्थानमा हुने हो। त्यसमा कतिपय ठाउँमा अब मलाई लाग्छ अब हामीले गर्छौँ भन्दा पनि कतिपय ठाउँ एउटा सहानुभूतिका मतहरू कतै जान सक्छन् अथवा त्यहाँको स्थानीय तहको छुट्टै खालको एउटा हुनसक्छ, त्यो धेरै कुरा हेरेर पनि हुन्छ। तर हामी यो कलम चिन्ह लिएर त्यो ठाउँमा पुग्छौँ, कलमलाई मन पराउँछन् होला किन, मलाई त लाग्छ मन पराएकै छन्। हाम्रो त हामीले त कसैलाई दुःख दिएको छैन नि त, हाम्रो कारणले कसैलाई दुःख पाएको, कलमले भविष्य लेख्न सक्छ, सुन्दर भविष्य लेख्ने भनेरै हामीले कलम समातेको, समृद्धि सुख शान्ति खुसी उमङ्ग, कलम समात्ने हातहरू पौरखी हुनुपर्छ, त्यस्तो सोचहरू प्रगतिशील हुनु पर्यो, अग्रगामी हुनु पर्यो, होइन जब दृष्टिकोण क्लियर हुनु पर्यो तपाईँले जनतालाई। हजुर होइन, यो हाम्रो यस्तो के एकै दिनमा सबै कुरा हुन, हामी बुझाउने क्रममा छौँ, कमी कमजोरी रहेको छ। तपाईँहरू निर्वाचनमा पछाडि देखिनुहुन्छ, कारण के हो? अन्य दलको हेर्नु त अहिले त चहल पहल हामीले पनि दिइसक्यौँ। तर के छ भने अब उहाँहरूको सत्तामा हुन्छ, मिडिया आफ्नो हातमा छ, विविध कारणले उहाँहरूको ऊ भएको होला, तर आफ्नो ढङ्गबाट हामी पनि लागेकै छौँ। यसलाई चाहिँ मलाई लाग्दैन हामी चर्चा कम देख्यो कि, तपाईँको सुझावको रूपमा मैले लिएको छु, यसलाई चाहिँ हामी अगाडि लैजाउँ। तपाईँको उम्मेदवारको होइन त्यो हिसाब, हाम्रो यस्तो हामीले जुन स्थानीय तहलाई नै त्यसको जिम्मेवारी दिएका छौँ, हामी केन्द्रले तोक्दैन, हस्तक्षेप गर्नु नगर्ने उहाँहरूले जो नाम सिफारिस गर्नुहुन्छ त्यहाँको लोकप्रियताको आधारमा, आवश्यकताको आधारमा, होइन त्यसरी गरेर तपाईँलाई अब धेरै ठाउँमा त हाम्रो नामहरू पनि आइसकेको छ। त्यस्तो भनेपछि यसपटकको उपनिर्वाचनमा तपाईँहरूले एउटा विजय उत्सवको वातावरण बनाउनुहुन्छ, हामी त्यो ठाउँमा छौँ, त्यो आत्मविश्वास त कन्फिडेन्स हुन्छ नि, किनभने हामीलाई अब यसले गर्नुपर्छ भन्ने ठाउँमा छौँ, त्यो भएर हामी यसमा कन्फिडेन्ट नै अगाडि बढ्ने। जनताको विश्वास कमाइरहनु भएको छ तपाईँहरूले, जनताको विश्वासलाई हामीले अझै पनि यो पछिको दिनमा हामीले गर्नुपर्ने के छ त्यसमा यसले पनि हामीले समीक्षाको पाटो अब जिम्मेवारीको बोध होइन र हाम्रो अझै पनि दिशा निर्देशन के हुन्छ भन्ने कुरा हामी यसबाट हेर्दैछौँ। जस्तो उपनिर्वाचनको कुरा गर्ने हो भने हरेक चुनाव उपनिर्वाचनमा खर्चको पनि कुरा आउँछ कि, अलि चुनाव चाहिँ जुन तरिकाले जुन प्रक्रियाबाट हुनुपर्ने त्यो भएन भन्ने पनि कुरा आउँछ। यस्तो छ, खर्च त अहिले हाम्रो निर्वाचन प्रणाली नै अत्यन्तै महँगो छ अनि अव्यवहारिक छ, जसले पैसा उसको भिजन भन्दा पनि होइन मान्छेले के अरे पैसालाई उसको अब भनौँ न, तपाईँ पनि निर्वाचन लड्नु भएको होला, चुनावमा के हुन्छ कसो हुन्छ चुनाव के रहेछ भन्ने कुरा, योगदानलाई हेर्नुपर्ने, उसको के अरे जनताप्रतिको समर्पणलाई हेर्नुपर्ने, उसले गरेको अब उसले सोचेको उसको दृष्टिकोणलाई गर्नुपर्ने ठाउँमा अहिले चाहिँ जसले खर्च गर्न सक्छ, जसले अफवाहहरू फैलाउन सक्छ, जसले स्टर्नहरू बढी गर्न सक्छ होइन, त्यसलाई नै जनताले पनि पत्याउने हो कि भन्ने पनि छ। फेरि जनताले के गर्छ अनि तिनीहरूलाई नै प्रयोगको रूपमा केही दिन हेर्ने, अनि खराब रहेछ भने फेरि त्यसलाई सत्य सराप गरेको पनि छ नि त, अहिले हामी देख्न सक्छौँ नि। पहिला मरिमेटी त्यसैलाई गर्ने, उसको दाल रोटी भात अब मासु भात खाएर हुन्छ के खा के केमा गर्ने हो जनता, केही के त्यस्ता मान्छेहरूलाई पनि प्रलोभनमा पारेर भोट चाहिँ लिने, तर काम चाहिँ पुऱ्याउने आफ्नै बिजनेस जस्तो छ नि त, त्यसमा त्यो भएर जनताले फेरि के गरिरहेछन् भने फेरि त्यसको केही दिन त्यति पछुताएर के यो नगर्न पर्ने रहेछ, हाम्रो पनि बुद्धि नपुगेको यस्ता खराब देख्नु भने अहिले पनि कति सत्य सराप छ। हिजो एकदम लोकप्रियताको शिखरमा भएका मान्छेहरूको अहिले सामाजिक सञ्जालमा हेरौँ न कस्तो छ, त्यसबाट यसबाट पनि हामीले भनेपछि चुनावले सही मान्छे चुन्न सकेन, जनताले यस्तो प्रणाली नै त्यसपछि जनतालाई अप्सन भएन नि त, जनताले एकदमै सामान्य मान्छेलाई लियो नि गर्न सक्दैन कि भने फेरि अब एउटा मत ठुलो मत छ नि त्यो हावामा लहिलहिमा लाग्ने मत ठुलो भयो,
जसले त्यसको क्षमता त्यसको दृष्टिकोण त्यसको अब भनौँ उस उद्देश्य उसको व्यवहार सबैलाई हेर्ने हेरेर छनौट गर्ने मान्छे थोरै छन्। अनि त्यो थोरै राम्रो मान्छेहरू माइनोरिटीमा परे क्या जनताको बिचमा पनि, तर उसले छान्ने राम्रो मान्छे पनि माइनोरिटीमा पर्छ नि त। यस्तो नहोस् भनेर हामी नेतृत्वले सजग हुनु पर्यो, चनाखो हुनु पर्यो, होइन? जिल्लामा होस् अथवा स्थानीय तहमा होस् जहाँसुकै होस् उम्मेदवारी दिने व्यक्ति चाहिँ योग्य हुनु पर्यो, जित्ने खालको दिनु पर्यो। होइन, मैले भने एकदमै क्वालिटीको इमान्दार सब कुरा दिएको छ, होइन? तर पनि अब त्यहाँ एउटा खालको हुइम छ नि, हुइम अहिले तपाईँलाई कसले चलाउँछ? हुइम चलाउनेहरूले पैसा रवाफ नाम दाम नाम दाम दण्डभेद पनि चुनावमा चल्छ। अनि अहिले फेरि जसले जसले बढी खर्च गर्यो अनि पैसा हुनेवालालाई टिकट दिने चलन छ, तपाईँलाई के हुनसक्छ भने भोलि हाम्रो समाजवादीले नै दिने उम्मेदवार पनि हामीले अब पैसा नभएको एकदम इमान्दार भनेर दिए पनि अर्को पैसावालाले जितेपछि त पैसावालाले खर्च गर्न सक्छ, जे पनि गर्नसक्छ, रातारात उसले भोज भतेर गर्नसक्छ, पैसा बाँड्न सक्छ। मैले अब गएको के अरे आम निर्वाचनमा केसम्म देखेँ भने रिचार्ज कार्डहरू त्यो को नाममा महिलाहरूलाई रिचार्ज कार्डहरू लिएर जाँदो रहेछ अनि खुरु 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 गोजीमा हाल्दै हिँड्ने क्या प्रचारकहरूले। अनि त्यसपछि पाँच सय पैसा रिचार्ज कार्ड हाल्दै गएपछि त अनि कतिलाई त गाउँ गाउँमा त त्यो त ठुलो कुरा हुन्छ नि, होइन? यो पनि अब तपाईँहरूले नोटिस गर्ने कुरा, मतदाताले सहयोगको रूपमा बुझ्नु, तर उहाँले दुरुपयोग बुझ्नु भएन, किनभने उसले मलाई ओहो राम्रो मलाई त यो बेला अरू बेलामा उसले रिचार्ज कार्ड दिन्छ त, दसैँ तिहारमा दिन्छ अथवा अरू बेलामा तपाईँहरूलाई नै फोन गर्नुपर्छ भनेर दिन्छ त, तर चुनावको बेलामा रिचार्ज गरेर गोजी गोजीमा कसरी पुग्छ? हामी यहाँको दुरुपयोग छ, क्वालिटी के हुँदैछ क्या, होइन? अनि पछि ए फलानु त मलाई त्यो उसको उसैको चुनावको लागि खर्च भइरहेछ नि त, त्यो त चुनाव दुई चारजनालाई फोन गरिदिएला अनि यसो एसएमएस गरिदिएला डाटा चलाउला भनेर दिएको हो नि त, त्यसपछि त त्यो छैन। त्यस कारण जनतालाई खालि प्रयोग गर्ने चुनावमा प्रयोग गर्ने तरिकाहरूमा विभिन्न ढङ्गबाट आइरहेछ क्या, यो चाहिँ नोटिसको लागि मैले तपाईँले त्यो देख्नुभयो? मैले प्रत्यक्ष देखेँ, किनभने अब त्यो म त त्यो गर्न सक्दैनथेँ। अब साथीहरूसँगै हिँडेकाले खुसखुसी त्यो गरेर हामी नि गठबन्धनमा पनि थियौँ नि त, मैले यसको नाम पार्टीको नाम लिइनँ क्या, तर यस्तो पनि थियो। भनेका छौँ सुन गठबन्धनमा छौँ, अरूले नि गरिरहेका छन्, अरूबाट नि त्यसरी लिएका होलान्, होइन? अथवा एउटाले 500 धाँधली हो नि, त्यो त ठुलो त्यो निष्पक्ष बन्न सक्दैन नि त यस्तो भयो भने। यसो त्योभन्दा नि त्योभन्दा अगाडि नै मत किन्ने प्रक्रिया हो क्या त्यो चुनावको दिनमा, तपाईँले चाहेको व्यक्तिलाई मत हाल्न पाउनु भएको अधिकार, उसले रिचार्ज दिन्छ, नम्बर दिन्छ, आफ्नो फोन नम्बर दिन्छ, बेलुका फोन गर भनेर उसको के छ भने ल म छु है भन्यो, त्यसपछि एक दुई महिना त सायद सम्झिन पनि सम्झिन सक्छन् जित्यो भने, त्यसपछि कसले सम्झिने सम्झिन्छ? यो संस्कार विकास ल भन्नु यहीँबाट हामी बुझ्न सक्छौँ क्या पोलिटिक्स कहाँ छ, हाम्रो निर्वाचन प्रणाली कसरी गइरहेछ, जनप्रतिनिधिले पनि फेरि के हुन्छ भने त्यत्रो जनतालाई त्यो खालको जनप्रतिनिधिले त्यो खालको हिसाबले उसलाई मतलाई अन गरेको हुन्छ, अनि उसले चाहिँ फेरि त्यो उसको त ऋण लगाएको हुन्छ अथवा कहीँबाट ल्याएको हुन्छ अथवा त्यसको निम्ति फेरि त्यसको उठाउनको लागि उसले फेरि व्यापार गर्दैन, अर्को प्रोग्राम गर्दैन, अर्को स्टन्टहरू गर्दैन, त्यो भएर यो सच हुनुपर्ने कुरा हो। तर यो भन्ने र कतिपय कुराहरू बिचैमा रोक्न सक्दैन, निर्वाचन आयोगलाई यो नोटिस होस् म भन्न चाहन्छु, निर्वाचन आयोगलाई यस्ता कुराको नोटिस होस्। तपाईँलाई गाउँ गाउँमा अहिले गर्न चाहे त गर्न सक्दो रहेछ नि, पहिला वालिङ पोस्टर कति हुन्थ्यो, अहिले रोक्न सक्यो, अहिले पनि तपाईँलाई काहीँ पनि अब के अरे खसी बोक काट्न नपाउने, रक्सी बेच्न चुनाव अवधि कसैले रक्सी खाएको भेटिएमा भनेर जब चुनावको हुन्छ नि काहीँ नखाने, अनि दसजनाले भन्दा एकै ठाउँमा बसेर दसजनाभन्दा बढी ठुलो समूह लिएर हिँड्न नसक्ने भनेर भन्दै त हुन्छ नि त, विधि बनायो भने के हुँदैन र तर विधिमा चाहिँ सक्नेले गर्ने, अनि कसैले अलि बल ठुलो अलि छ भने बल मिचाइ गरेछ होइन, मिचेर के हुन्छ र हाम्रो भन्ने देखाउने नाममा जे पनि भइरहेछ, होइन? त्यसोभन्दा थोरै अवधि मात्र थोरै अवधि छ नि, प्रचार प्रसार गर्ने अवधि छोटो गरिदिने, त्यो गरिदिने, चुनावको जब उम्मेदवार तय गर्ने बेलामा पनि अलिकति
होइन अलि स्वस्थ प्रतिस्पर्धा पार्टी भित्रै पनि अब राम्रो मान्छे दिने यस्तो ओकालत गर्नु भन्दा कसरी फेरि उता पनि टिकट ल्याउनु छ हारोस् जितोस् पहिला टिकट ल्याउन न जे पनि गर्छु भन्ने अब टिकटलाई चाहिँ उसले फेरि अब जित्न सक्दिन भने त्यहाँ फेरि रुँदै हिँड्ने भन्ने छन् यसमा धेरै समस्याहरू हुन्छ यो चुनावले कतिलाई बनायो कतिको घरबारै बिगार्यो लिनाली पनि भएको छ यसो नि त बढी मत ल्याउनेले जित्ने हो एक मत ल्यायो भने जित्यो अब त्यसलाई त अब चुनावको घरबारै जान्छ अथवा यसो भागै लिन्न भनेर कोही पनि मैदानमा नजाने कुरा त हुन्न खेलाडीहरू त होमिनै पर्यो अब एक मत ल्याएर जसरी जित्यो नि जित्यो जितेपछि जितिहाल्यो भन्ने नि छ नि त गर्न सक्छु क्षमता के हो म जनतासँग कति छु भन्ने कुरा भन्नु भन्दा चुनाव चाहिँ पैसा जस्तो भयो होइन पैसा पैसामा अडिक भयो बिजनेस जस्तो भयो बिजनेस भयो चुनाव बिजनेस भयो व्यापार भयो राजनीतिक बिजनेस पहिले पनि यस्तै हुन्थ्यो कि यसलाई राजनीतिक बिजनेस भनौँ कि अब राजनीतिलाई बिजनेससँग साटेको पहिले पनि यस्तै खालको थियो कि पछिल्लो समय पहिले पहिला चाहिँ अब हामी म त अब लगातै 46 साल 43 साल यो बेला पनि मैले चुनावहरू हेरेको थिएँ होइन वास्तवमा पछिल्लो पहिला पहिला त के अरे जनता कहाँ गयो जे छ त्यही चिउरा दाल मोट यस्तो बोकेर जाने जे छ त्यही जनताले त्यो ब्ल्याक टी नै भयो भने खाने होइन अनि त्यतिखेर अझ दुःख योभन्दा बढी थियो जस्तो हामीले अहिले मैले भने नि पोलिस वालिङ पोस्टरिङ पनि गर्दै यो भन्दै जनताको लागि हाम्रो यो मुद्दा छ भनेर भन्ने हुन्थ्यो होइन जनतालाई भेट्न प्रत्येक घर घरमा जान्थ्यौँ घर घरमा त्यो घरमा पुग्नै पर्ने हाम्रो कुरा यो छ भने अहिले त ऊ त्यहाँ माइक लगाएर बस्छ पहिल्यै रेडी आमसभा गऱ्यो यो फुलमाला किन है हामी आउँदैछु भनेर पहिल्यै मतदाताले जनप्रतिनिधि पनि नचिन्ने स्थिति होला अनि हल्लाको भरमा ल भन्यो मान्छे छैन अनि गाउँमा आफैले भाषण गर्ने गाउँमा गयो भने बसमा मान्छे पनि बोक्ने खानेकुरा पनि बोक्ने उहाँ गएर खायो अनि भाषण गर्ने फेरि त्यही बसमा बोकेर लिएर आउने पनि छन् त्यस्तो पनि छ यो प्रकारको निर्वाचनले हामीलाई कहाँ पुर्याउँछ कहाँ लान्छ गाउँमा जनता अहिले यस्तो छ नि त जनता गाउँमा बाटो छ गाडी जान्छ जनता छैन अनि त्यो गाउँमा त चुनाव त हुन्छ मतदा अनि ती मान्छे सहरमा छन् बोकेर लिएर गयो अनि उहीँ उनीहरूलाई फेरि त्यहीँ बसाले त्यहीँ भाषण सुनायो खाजासाजा खानासाना खायो त्यो बेलुका बस्यो भोलिबाट त्यही बसमा ल्याउने त्यो एउटा अधिक यो यसले के हुन्छ अधिकांश गाउँहरू रित्ता छन् र भाषण सुनिदिने मान्छे पनि छैनन् भन्नु खोज पऱ्यो नि त सन्देश त्यस्तो छ अनि त्यसपछि सबै भोट पनि सहर केन्द्रित रहेछ नि त गाउँको मान्छे चाहिँ सहरमा सहर केन्द्रित सहरमा छन् अथवा थोरै छन् त्यही पनि सहरले त्यसलाई गाउँलाई पनि हस्तक्षेप गरिरहेछ क्या त्यस्तो खालको देखियो उपनिर्वाचनमा केन्द्रको हस्तक्षेप हुन्छ कि हुँदैन कि छ अब हुन्छ होला कतिपय ठुल्ठुलो जस्तो अब वाडामा त म ठ्याक्कै भन्न सक्दिनँ होइन अब त्यस्तो अब मेयर उपमेयर अथवा यस्तो प्रदेशहरूको उसमा चाहिँ हुन्छ होला होला अब नहुने त कुरै छैन महँगो चुनावलाई नियन्त्रण गर्न सक्नु पर्यो मेन चुनौती चाहिँ हामीले देखा तर मलाई अहिलेको यो चुनाव मनाइरहँदाखेरि होइन अब निर्वाचन आयोग कसरी जान्छ मलाई थाहा छैन होइन अब हिजो पनि हामीले अपेक्षा गरे जस्तो कतिपय गएको होला गर्नु खोजेको छ तर भइहालेको पनि छैन तर सरकारले त यो रवैयाले त आफै हल्ला गर्ने छ होइन सानो कामलाई ठुलो कुरा गर्नेवाला छ त्यसले चाहिँ अब यो नियन्त्रण गर्ने कतिपय सानसानो कुरामा फेरि धाँधली पनि हुन्छ होइन यो कुराहरूलाई चाहिँ राम्रोसँग रोक्न सक्यो हामीले कुरा उठाउन सक्यो तपाईँको पार्टी चाहिँ यस्ता कुरा जसरी आएका छन् नि त्यो कुराबाट चाहिँ एकदमै टाढा रहेर अगाडि बढ्छ यस्तो छ टाढा त नजिकबाटै हेरेर त्यसलाई खबरदारी गर्ने हो टाढा किन बस्ने र होइन नजिकबाटै हेर्ने हो र त्यहीँ नजिक गयो नै सबै कुरा देखिन्छ त्यस कारण खबरदारी चाहिँ हामी गरिराख्छौँ जस्तो कि यो जुन तपाईँले भन्नुभयो नाम दाम दण्ड होइन यो छ कतिपय कुराहरू विडम्बना किन छ हामीले कतिपय कुराहरू हाम्रो जति हाम्रो ऊ छ नि पावर छ नि त्यसले हामीलाई त्यो ठाउँमा हामीले त्यसलाई हस्तक्षेप गर्न सक्छ कि सक्दैनौँ सक्यौँ भने अब हामीले सकेसम्म खराब चिजहरू नगरौँ यो चाहिँ राम्रो हुँदैन भनेर हाम्रो कुरा राख्नलाई हामी पछि पर्दैन हामी भन्छौँ किनभने सत्य कुरा भन्नु पऱ्यो नि त अब तर भन्दा भन्दै नै सत्य के अरे डराइरहेको स्थिति हो नि त होइन डराए सत्यहरूले हारिरहेको निर्वाचनहरूले कसैको पनि बहुमत आएन एकल सरकार बन्न सकेन भन्ने कुरा पनि उठिरहेछ नि होइन यो त यस्तो चिज भइरहेसम्म जब मुद्दालाई प्राथमिकता नभइकन जब बिजनेसको रूपमा जान्छ नि राजनीति यो यस्तै हो यो सरकारले पनि यस्तै बिजनेसै गर्ने बिजनेस त गरिरहेछ नि
तपाईँ अनि कसरी हुन्छ र जबकि तपाईँ मूल्यको निम्ति हुनु पऱ्यो क्या जे कुरा पनि त्यसको होइन त्यसको मूल्य मान्यतालाई बोक्ने कुरा होइन उसको सैद्धान्तिक मूल्यलाई बोक्ने कुरा व्यावहारिक मूल्यता मूल्य मान्यतालाई पनि बोकिरहेको छैन खालि सत्ता सत्तासँग जोडिएर लिने पर्ने जुन फाइदाहरू मात्रै हेर्छ भने अनि अहिलेको उपयोगीवाद उपयोगीवादलाई मात्रै उसले अङ्गीकार गर्छ भने त गर्ने त्यही नै हो नि होइन लिन दिने मात्रै उसले दिने यो हो नि त किनभने मुद्दाले के गर्छ भने आम देशको समस्यालाई एकैचोटि सम्बोधन गर्ने हुन्छ क्या होइन त्यो खालको कुरा हुनु पऱ्यो तर निर्वाचन भनेको यस्तो एउटा चिज हो जसबाट हामीले त्यस्तो जनप्रतिनिधि पाउँछौँ जनताले सुख शान्ति विकास हुन्छ समृद्धि हुन्छ चुनावको महत्त्व त्यो हो नि त होइन उपनिर्वाचन भन्नु अथवा चुनाव निर्वाचन भनेको के हो भने एउटा नयाँ गति समाजलाई देशलाई नयाँ गति दिनको लागि पाँच पाँच वर्षमा जुन हामीले आवधिक निर्वाचन छ होइन यसले चाहिँ हिजो गर्न नसकेका मुद्दालाई अब त्यो नयाँ त्यसको ढाँचाहरू मिल्यो भने अर्को उसले अर्को समयको लागि नयाँ सम्बोधन गरेर जाने जब चुनावको माहौलमा हामीले हिजोका मुद्दाहरू पुरा गर्न सकेनौँ भने अब आउने मुद्दाहरू चाहिँ यसरी हुनसक्छ हामीले यसरी गरेका थियौँ तर यो रहेनछ हामी अब यो बाटो जाने भयो भने एकैचोटि सम्बोधन गर्न सक्ने स्थिति जाने हो यहाँ चाहिँ फेरि हिजो मैले तिमीलाई नियुक्ति गर्न खोजे त तिमीलाई भएन तिमीलाई दिन खोजे त भएन तिमीलाई यति यति राजदूत बनाउँछु अथवा तपाईँले हामीलाई सहयोग गर्नुभयो भने एउटा लेक्चर भेट्यो भने तपाईँ सहयोग गर्नुभयो भने तपाईँलाई म राजदूत बनाउने हो अथवा फलाना ठाउँमा नियुक्ति दिने भने पढे लेखेका मान्छेहरू त्यस्तो ल त्यो पर्लो पनि दिने अनि पढे लेखेका मान्छेहरू पनि त्यसैमा फस्ने आशावादीमा आशामा फस्ने कि आशा खेती गरिरहने पढे लेखेका मान्छेहरू अनि गरिब किसानहरू दुःख पाउनेहरू चाहिँ अब राम्रो मुद्दा ल्याउला कहिले आउला भन्दा भन्दै यस्तै रहेछ भने उहाँहरू पनि हेबिट के भइसक्यो भने जुहाए नि यस्तै कान जुहाए नि कान फरक छुट्याउन सक्नु भन्ने अनि अब फेरि सानालाई यिनीहरूको के नै के अरे यिनीहरूको कहाँ हुन्छ र भरे भन्ने यस्तो खालको गरेर अनि ल्याउने अनि जसको पाउँछ जुन निर्वाचनमा जुन ओजन थियो नि प्रतिष्ठा थियो नि त्यसमा नि धक्का लाग्यो ओजनमा धक्का लाग्यो किनभने त्यही त मान्छे कति उत्साहित हुन्थ्यो मतदाता कति खुसी हुन्थ्यो ओहो निर्वाचन आयो अब हामीले नयाँ मान्छे छान्न पाउने भयौँ अब विकास हुन्छ त्यो त एउटा अवसर हो नि ओजन नै त्यसको मूल्य अहिले पनि छ तर त्यो मूल्यलाई बोक्ने जुन जनप्रतिनिधिहरू तपाईँ सांसदमै हेरौँ न त कुरा उठाएको कुरालाई कसरी गहन तरिकाले अध्ययन गरेर उठाउनुहुन्छ अथवा एउटा पार्टीको निम्ति मात्रै हुन्छन् अथवा सानो उसलाई मात्र एउटा समूहगत हुन्छन् कि त्यो राष्ट्रलाई सम्बोधन गर्ने गरेर बोल्छन् क्या हामीले ती जनप्रतिनिधि त्यस्ता हुनु पर्यो जुन कुनै पार्टीबाट गएको होला नि होला पार्टीगत पोलिसी एउटा होला तर कतिपय यस्ता उठान हुन्छन् कि देशका लागि गर्नुपर्ने हुन्छ क्या सङ्घीय सांसद भनेको त देशकै लागि होइन र अब उनीहरूले गर्ने भनेको नितान्त आफ्नो लागि होइन अब मानौँ तपाईँलाई अब एउटा पहिला पहिला हाम्रो पार्टीमा एउटा सांसद भयो हो सांसद त ऊ भयो नि त अब त्यसले के गर्थ्यो भने पार्टीसँग मलाई एउटा सहयोगी चाहियो एउटा मान्छे मलाई एकजना दिनुहोस् भनेर पार्टीलाई माग्थ्यो पार्टीले एउटा उसको रोजगारी जति सांसदले पाउँछ नि जति पाउँथ्यो उसले त्यो तलब उसले सुविधा बराबरको अर्को एउटा कार्यकर्ता उनले फेरि एउटा जीविका उपार्जन गर्थ्यो क्या अहिले त तपाईँ सांसद गएर तपाईँ हेर्नुभयो भने हामीले हिजो पनि हेऱ्यौँ त्यो पिएहरू छ नि पिसिओ पिसिए तिनीहरू जम्मै उनीहरूको चाहिँ के छ भने कि सालो साली भाइ भयो चाहिँ आफन्त बाहेक कोही छ त कार्यकर्ता कोही छैन अनि त्यस्तो छ अनि अब मन्त्रीको पनि ऊ आफ्नो भए मात्रै होइन पार्टी के को लागि त पार्टीले उनीहरूलाई त्यहाँ पठाउने पार्टीको मन्त्री भएर जान्छ अनि पिए चाहिँ आफ्नै परिवारको राख्ने भयो त अनि के काम भयो त त्यहाँ गएको त्यो त त्यो त पार्टीले दिएको कार्यकर्ताले उसलाई पनि निर्देशन दिन्छ नि त त्यो खालको हामीसँग अहिले पनि त्यो छैन त्यो सोच छैन त्यो भएर गरिमा युक्त नभएको त्यसरी जसरी मूल्य अनुसारको जनप्रतिनिधि नभएको क्या नसोचेको अहिले त्यसो भएर निर्वाचनलाई मान्नु पर्छ त्यो हल्का नै मान्नुपर्छ किनभने
जनता को साथी तो हल्क हो साथी जस्तो त्यो हुनु पर्यो तर यहाँ तो जे पनि भयो के अब निर्वाचनमा जे पनि चल्ने भयो जे पनि चले अनि उले के जस्तो पनि उम्मेदवार अब पार्टीलाई के भन्नु नि जस्तो राजनीतिको र पनि नबुझेको नीति पनि नबुझेको मान्छे सिद्धान्त नभएको मान्छे पनि हाम फाल्ने भए हो त राजनीतिमा आउने भए उम्मेदवार दिने भए अ हैन उम्मेदवारले उले राजनीतिमा आउन जसले नि पाउँछ तर जुन ठाउँको लागि सुटेबल हो क्या त्यो गर्नु पर्यो दोस्रो कुरा पैसा छ पैसाकै कारणले भनेर ठुलो आवाज गरेर म भोलि मैले त पैसा खर्च गरेर आएको मैले यति तपाईँले यहीँ नै सुन्नुभयो होला कति पैसा तपाईँ फलानु वाडाको अध्यक्ष लड्नलाई यति पैसा नभए हुँदैन एक करोड दुई करोड तिन करोड खर्च गरे अब सांसदहरूले त झन् मेरो त यति मेरो त के गरेर नि मलाई ऋण लाग्छ भन्नुहोस् अनि पार्टीप्रति भन्दा नि उसले आफ्नै भाइ पिए जति पनि राज्यबाट लिने सुविधाहरू आफू मात्रै लिनुभयो क्या अथवा आफ्नो कम्पनी आफ्नो सङ्गठन के बनाउने त्यसैको बिचमा लिएपछि त यता पार्टी पनि कमजोर भयो अनि त्यसपछि ऊ मात्र व्यक्ति मात्रै भन्यो उसले आफ्नै कुनै अब संस्था छ अथवा कुनै ठेकापट्टा छ अथवा आफै आफ्नै मान्छेलाई प्रमोट गर्ने भयो होइन अनि अरू त चुनावको बेलामा भोटरको भरियामा त भएन नि त त्यो भएर यो प्रणालीमा धेरै होइन मतदाता पनि सच्चिनु पर्यो कि मतदाताले पनि एउटा त्यो उम्मेदवारको व्यक्तित्व भन्छ नि सोच विचार भिजन मतदाता वर्तमान विगत होइन भविष्य के छ अब नबुझेको मतदाता भने नेपालका अहिले मतदाताहरू चाहिँ अब अहिले पहिलाको तुलनामा बुझ्ने भइसकेका हुन् विश्वभरिको परिस्थिति बुझेका पनि छन् अब सामाजिक सञ्जालमा जाने भने सबै विज्ञ हुनु जस्तो देखिन्छ क्या तर अब चुनावको बेला पनि उहाँले गर्ने कुराहरू ओहो चुनाव त्यो उम्मेदवारलाई भन्दा बढी लागेको पनि देखिन्छ तर उहाँहरूको डिसिजन अब हुनेहरूलाई डिसिजनले भोलि फेरि राम्रो गर्दा अनि फेरि अर्को वर्षपछि फेरि उहाँले त्यही मान्छेलाई धारे हात लाएर फेरि सराब पनि उसमा गरिरहेको छ त्यो भएर हामीले इज्जत गर्न सक्ने व्यक्तिलाई दिउँ मतदाताले पनि धेरै सोच्नुपर्ने भयो आफूलाई सच्याउनु पर्ने भयो कसरी दुरुपयोग गर्छ कि भने सजग हुनु पर्यो होइन लोभलालचमा फस्नु भएन त्योभन्दा नयाँ ढङ्गले सोच्नुहोस् न एक्चुली सोच्नुहोस् अझै सोच्नु सोच्नुपर्छ रिभ्यू गर्नुपर्छ हिजोको परम्परालाई भत्काउने हो भने परम्परालाई खराब चिजलाई भत्काउँदाखेरि त उहाँहरूको विचारले पनि पुनर्जागरण ल्याउनु पर्यो नि त विचारमा पनि पुनर् सोच हुनु पर्यो होइन नयाँ ढङ्गबाट प्रगतिशील हुनु पर्यो अनि दिन गतिशील होस् प्रगतिशील हो देश अगाडि बढ सोचमा हामी के गरौँ भन्ने अनि आफू चाहिँ फेरि त्यही कुनामा बसेर लुकेर घिउ खाएर त समाज बद्लिँदैन त्यस्तो खालको साँच्चीकै गर्न सक्ने सक्षम व्यक्तिलाई रोजौँ है मुख र व्यवहार मुख र व्यवहार एउटै गरौँ आलोचना मात्रै होइन सहयोग पनि यदि सहयोग गरेर हुन्छ भने सहयोग गरेर नै गरौँ न त तिनैबाट हुन्छ भने त सकारात्मक सहयोग गर्नु पर्यो सबैको सहयोगबाट निर्वाचन सम्पन्न हुने हो होइन त्यसको लागि चाहिँ हामीले असल मान्छेलाई चुनौँ कि रोजौँ असल खोजौँ क्या यो पार्टी त्यो पार्टी भन्दा आफू पनि असल हुने अरूलाई असलको नै असल मनसा राख्यो भने त असलै हुन्छ अनि देश विकास देश हामी नयाँ नेपाल निर्माण गर्ने भन्छौँ है कति परिकल्पना गरेका छौँ नि त सबै नारा दिनुभएको छ तपाईँहरूको नारा छ समाजवादीको होइन नेपाली समाजमा आधारित भनेर दिनुभएको छ जस्तो के छ भने अब सामान्य स्थानीय तहको चुनाव भइरहेछ अब सामान्य छ नि अब पहिला त्यो क्षेत्रमा एउटा बाटो गरेर कतिवटा हिँड्ने पनि चलेकै थियो अहिले घर घरमा बाटो बनाएर पहिरोले त्यस्तै अर्को घर एउटा घरमा बाटो पुर्याउँदाखेरि अर्को घर पुरिरहेछ त्यसले क्षति कसरी गर्छ यस्तो जनप्रतिनिधिहरूले पनि अध्ययन होइन निर्माण गर्दाखेरि बोल्दाखेरि वचन दिँदाखेरि म अध्ययनलाई ध्यान दिनु पर्यो क्या होइन स्थानीय समस्या के छ त्यसलाई विश्लेषण गर्नु पर्यो ध्यान दिनु पर्यो जनताको दुःख के हो मर्का के हो होइन अब तपाईँको आँगनमा ल्याइदिन्छु भन्ने नाममा त्यसले भरि त्यहाँको भूगोलको जुन समस्या अब यो काठमाडौँको कुरा गरेर यथार्थमा टेकेर हामी बोल्नु गर्नु पर्यो त्यस्तो गर्नुपर्छ त्यो जनप्रतिनिधि पनि चुकेको हामी देखाएको छौँ उहाँलाई जनताको समस्या पनि थाहा छैन जनता के चाहन्छन् पनि थाहा छैन बनोटको बारेमा त्यहाँको जनसङ्ख्याको बारेमा
त्यहाँको सम्भावनाका विषयमा अवस्थाका विषयमा पनि केही घुमफिर्केही गर्नुहुन्न होइन यो चुनावबाट अर्को चुनावलाई नै टार्गेट गरिरहेको हुनाले अनि नचिडाउँ भन्ने अनि त्यसै भएको बजेट छ अध्ययन बिना नै ल माग्न आयो अनि यसो ल दुई चारजना माग्न ल दिउँ न त भने मेरो भोट ब्याङ हुन्छ भन्ने नाममा जे पनि गर्ने क्या त्यो अध्ययन लिएर त्यो एउटा जुन अध्ययन जुन के अरे विकास निर्माण अध्ययन दलले खोज अनुसन्धानले त्यहाँ आवश्यकता छ भनेर एउटा समितिले जब माग्छ नि अनि त्यसपछि बल्ल बजेट विनियोजन हुने हो अनि त्यसो हुने भने यहाँ आवश्यकता यो कारणले त्यो सल्लाह लिने क्या भूगर्भ विविधसँग अथवा त्यहाँको भू के अरे इन्जिनियरिङ त्यो सम्बन्धी अनि त्यहाँको सम्भावित त्यसले प्रभाव पार्ने क्षेत्रहरू अनि त्यसको त्यसको उपयोगिता कति हुन्छ होइन त्यसले चाहिँ प्रभाव जवाबदेहिता लिने कसले बिग्रियो भने जवाबदेही कसले जवाबदेहिता कस कसको यो सबै कुराहरू एउटा विश्लेषण गरेर बल्ल आएको रिपोर्टलाई अनि जननिर्वाचित ती संस्थाहरूले चाहिँ सम्बोधन गर्ने र त्यसमा प्राथमिकतामा राख्ने क्या होइन इन त्यस्तो गर्यो भने एउटा त्यो ब्याङ्क जस्तो क्या त्यो सबैको त्यस्ता योजनाहरू एउटा डालीमा हाल्ने इन्भेस्ट गर्ने अनि त्यसले चाहिँ त्यो ल्याएको चाहिँ अनि हेर्ने अनि त्यो चाहिँ सबैभन्दा राम्रो उत्कृष्ट र आवश्यकता कुन रहेछ विज्ञहरूले दिएको यदि त्यहाँ हेर्न जाने अनि अध्ययन गर्न जाने क्या अनि त्यहाँबाट ल्याएको एजेन्डा मन पराएपछि पो जनताले मत दिने हो नि त एजेन्डामा आधारित भएर होइन तर हाम्रो त एजेन्डामा आधारित भएको छैन हेर्नुहोस् त मैले ल्याएको तपाईँले नगरिदिने तपाईँले ल्याएको न उसले ल्याएको रहेछ उसको भनेपछि अनि फेरि उसको फेरि त्यहाँ पावर दाज्ने क्या मलाई नटेरेको त्यसलाई देखाइदिउँ ल भन्ने हुन्छ भनेर अनि फेरि उसले पनि ल आँखा चुनावमा बेपत्ते मान्छेहरू रिसाउँछन् है यो पक्ष र उपक्ष भनेर धेरै चुनावमा त त्यो त हुन्छ देखिन्छ अलिअलि त भइ नै हाल्छ त्यो हुनु पनि हो फेरि प्रतिस्पर्धा प्रतिस्पर्धामा हुने तर स्वस्थ हुनु पर्यो प्रतिस्पर्धी सबभन्दा पहिला त के हुन्छ भने हामीले मुख्य त सबै हो होइन दोस्रो प्रतिस्पर्धी हामीभित्रको पछुटिपन हो गरिबी हो अथवा हामीले हिजो उठाउन नसकेका मुद्दाहरू हुन् हामी त्यहाँ पुग्न नसकेको ठाउँ हो होइन हामीले लिन नसकेको जुन योजना हो क्या त्यसो अर्कालाई प्रतिस्पर्धा भन्ने आफू दौडिनको निम्ति त पहिला दौडको हिसाबले चाहिँ कसलाई चाहिँ मुख्य प्रतिस्पर्धा मेन सबैलाई भन्छु अहिले सबै हाम्रो निम्ति एमाले काङ्ग्रेस माओवादी डर चाहिँ हुन्छ नि डर त छैन मलाई त किनभने एमाले हामीले दुश्मनी जस्तै छ हामीले जहाँ जुन ठाउँबाट गोल हान्न खोजेको छ नि त्यो गोल हान्नको निम्ति हामीले कहाँसम्म गोल पुर्याउने भन्ने हाम्रो पहिला नै डेस्टिनेसन छ नि त अनि त्यही भएर हामीले अरूलाई किन प्रतिस्पर्धी देख्नु तपाईँहरूको प्रतिस्पर्धी कोही पनि होइन प्रतिस्पर्धी हुन्छन् तर त्यो त स्वाभाविक हो त्यसलाई चाहिँ हामीले डराएर यस्तो हुन् भनेर त्यो जरुरी छैन चुनावमा चुनावमा भाग लिएपछि जो आउँछ अगाडिको त्यो प्रतिस्पर्धी भएन त त्यो आँट छ गर्नु परिहाल्यो नि नत्र किन राजनीति पार्टी खोल्ने होइन त्यो त हाम्रो सिङ्गल भन्ने हो अब गठबन्धन नगर्ने हो निर्वाचनमा गठबन्धन गर्नुहुन्न तपाईँहरू यो उपनिर्वाचनमा चाहिँ हाम्रो हुँदैन त्यसपछि अब हाम्रो अझै अब 84 अथवा 83 छ नि त्यतिखेरसम्म त हाम्रो अब राजनीतिक व्यवस्था पनि राजनीतिक स्थिति पनि अथवा हाम्रो परिस्थिति पनि धेरै बदलिन सक्छ कतिपय कुराहरू नयाँ ढङ्गबाट विकसित राजनीतिक क्षेत्रमा विभिन्न ढङ्गबाट नयाँ ढङ्गबाट विकसित हुनसक्छ होइन त्यतिखेर सकेसम्म हामी त भनौँला हामी नै गरौँला तर परिस्थिति नयाँ नयाँ ढङ्गले पनि हुनसक्छ नि त यहीँ भनेका ठुला ठुला पार्टीहरूले पनि गठबन्धन सुन्नु मैले नेपाली काङ्ग्रेसले गठबन्धन गर्ला भन्ने सोच्नु भएको थियो ठुलो पार्टी त भनेको छ नि त तर नि उनी गठबन्धनबाट त्यहाँ पुगेका छ अहिले अहिले जहाँसुकै भयो भने त्यही एमाले पनि को कोसँग गठबन्धन गरेर साना साना अन्त त्यो सूर्य चिन्ह लडाउन लाएर त्यतिको भएको छ त्यसकारण अहिले जसले ठुलो भने पनि 84 हामीले पनि हेरौँ न उहाँहरू पनि खुल्ला धेरै कराउनु भएको छ ठुला दलहरू हेरौँ न त उहाँहरूले सिङ्गल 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 भिडेको हामी पनि हेरौँ हामी पनि त छौँ त मैदानमा त्यति मात्र होइन थ्रेस होल्डै लगाइदिउँला नि भन्ने कुरा पनि छ त्यो त्यो अहिले त्यो ठुलो ठाउँबाट अहिले त्यहाँ
पुगेर थर्काएर हुँदैन, थर्काएर हुँदैन, भोलि मैदानमा भेट भइहाल्छ नि त। सत्तामा गएर थर्का तपाईँ थर्किनेवाला मैदानमा लड्न आउनुहुन्छ, जहाँ मैदानमा हाम्रो त्यतिखेर भेट्ने ठाउँ छँदैछ त्यही प्रतिस्पर्धा गरौँला। उहाँहरूले अब भने जस्तो उहाँहरूले गर्ने हामीले गर्नु, हामीले जनतालाई सघाउन सिकाउन सकेछौँ, भन्न सकेछौँ, कन्भिन्स गर्न सक्छौँ, हामीलाई मन पराउनुहुन्छ। यो चुनावको सेरोफेरोमा, निर्वाचनको सेरोफेरोमा, उपनिर्वाचनको सेरोफेरोमा राजनीतिक दलहरूले यो निर्वाचन निकै भद्रगल भयो, विकृति धेरै बढ्यो, अब यो तरिकाबाट जानु हुँदैन है भनेर संयमता कतिको अपनाएको पाउनुहुन्छ सबै दल? के मैले हिजो आएको निर्वाचन आयोग पार्टी भने सबै निर्वाचन आयोग नै सबभन्दा निष्पक्ष हुनु पर्यो। ऊ नै र देशको जुन यो अहिलेको जुन शासन पद्धति भन्दा अथवा अहिलेको भन्दा फरक ढङ्गले चल्नु पर्यो, उसबाट प्रभावित हुनु भएन, खास जनताप्रति उत्तरदायी हुनु पर्यो, निर्वाचन प्रति उत्तरदायी हुनु पर्यो, जनताको जनजीविका, जनताको जुन अहिलेको परिस्थितिसँग ऊ भयो भने निर्वाचन नै के अरे निष्पक्ष हुन्छ, निष्पक्ष उमे के अरे चुनावप्रति जनताको विश्वास पनि हुन्छ। अब उसले चाहिँ के अरे निर्वाचन आयोगले पनि अब यो एकपक्षीय भित्रभित्र मुखले चाहिँ एउटा गर्नु हुन्न भन्ने, तर पनि एउटा पार्टीप्रति आफूलाई राजनीतिक नियुक्ति मलाई फलानु पार्टी भएको बेला आएको, म त फलानुको अन्य पार्टीका जुन कर्मचारीहरू पनि एउटा पार्टीसँग सम्बद्ध निक नाम राखेर के निक नाम राखेर पनि छन् है, अनि नाम लेखेर अर्को पार्टीको सदस्य लिएर बसेका छन्। त्यसपछि उसले त हाम्रो छ नि त्यहाँ निर्वाचन आयोगमा, हाम्रो छ अख्तियारमा, हाम्रो छ भनेर जब त्यस्तो हुन्छ भने निष्पक्ष हुँदैन। अनि त्यसपछि अब केही मुद्दा उजुरी गर्यो भने पनि अब यो कानुन बमोजिम आउँछ भन्नुभन्दा भन्छु नि बमोजिम र ठुलो पार्टीको प्रभावमा परेर आउँछ निर्णय भन्ने, अनि उसप्रति पनि उसले पनि गर्छ भन्ने विश्वास हट्छ क्या। त्यस कारण मैले यो किन भनेको, निर्वाचन आयोगले गर्ने कार्यक्रमहरू आजैबाट जनतालाई परिदृश्यमा राखेर, जनताको जीवनस्तरमा राखेर, जीवनस्तरलाई हेरेर अहिलेको मानसिकतालाई चेन्ज गराउनको निम्ति निकै बहस गर्ने नि त, विज्ञहरूसँग बस्ने, विभिन्न ठाउँमा बहस गरेर के त निर्वाचनलाई निष्पक्ष होइन स्वच्छ पारदर्शी बनाउने, व्यवस्थित बनाउनको लागि त बनाउनको होइन, त्यो अब मत परिणाम पनि चढाउनु पर्यो के, त्यो पनि गराउनु पर्यो, गराउनु पर्यो, झिझार लाग्दो छैन, तत्काल तुरुन्त जनता चाहिँ नतिजा खोजिरहेको हुन्छ, तिन दिनसम्म आउँदैन भने। अनि अब सरकारी जुन संयन्त्रहरूको दुरुपयोग हुनु भएन होइन, अब के अरे सरकारी उसकोले गरेको प्रयोगलाई महा बढाइ चढाएर ठुल्ठुलो बनाएर होइन ठुल्ठुलो हल्ला गराइदिने, अनि सानाहरूले उठाएको राम्रो राम्रो कुराहरू पनि ओझेलमा पर्ने खालको कुरा भयो भने त निष्पक्ष हुँदैन। त्यही कारण निर्वाचन आयोगले धेरै विज्ञहरूसँग धेरै चरणमा छलफल गरेर उसले एउटा नयाँ ढङ्गबाट सुझाव दिनु पऱ्यो राजनीतिक पार्टीलाई नै, फेरि कसैको ठ्याक्कै त्यो के अरे उसको निर्णयलाई चाहिँ निर्वाचनको जुन क्षेत्र बेलामा छ नि ठ्याक्कै कार्यान्वयन हुने खाने उसले फेरि पत्याउने खालको, अनि त्यहाँ अर्कोलाई अब कसैको निर्देशन फलानाको उसको जफत गराइदिउँ भन्ने हिसाबले गर्नुभन्दा नि त्यो खालको सबैलाई बाँच्ने प्रजातन्त्र होइन, उनीहरूले त्यो गर्छन् निर्वाचन अब कति बेला मौन बस्दिन सक्छ उसको ढङ्गले होइन। त्यस कारण त्यसमा के गर्यो भने उसले नै बढी ध्यान दिनुपर्छ यसको निर्वाचनलाई एउटा पारदर्शी बनाउनको निम्ति होइन, अथवा धाँधली रहित बनाउनलाई निर्वाचन आयोग एकदमै कडा, एकदमै सुन्दर, एकदम निष्पक्ष लगाइदियो भने र अनि उसले चाहिँ अब सुधार्नु पर्ने पनि निर्वाचन आयोगले निर्वाचन गरी गरी त थाहा त पाएको छ नि त यो गर्नुपर्छ क्षेत्र हो निर्वाचन आयोग होइन, त्यो त्यही भएर त हामीले त्यो बनाएको, नत्र त होइन त्यो हुन्छ। त्यही भएर उसले चाहिँ नयाँ ढङ्गबाट अब यो भनेर प्रस्ताव कडा ल्यायो भने हुनसक्छ। नेपालको निर्वाचन चाहिँ स्वच्छ पारदर्शी र त्यति भड्किलो खर्चिलो महँगो हुँदैन होइन, सहज तरिकाले त अब यो अलि समय जाने नै होला किनभने पैसाकै लागि यत्रा खत्रङ मत्रङ कुरा आइरहेछ नि बजारमा, पैसै पैसा किनभने त्यो चुनाव नहुँदैन धेरै हुँदैन, पैसा नभएर कङ्गाल हुँदैछ डुबिसकेको आर्थिक सङ्कटले गर्दाखेरि केही व्यक्तिको हातमा पैसै पैसा छ। अब सुन्नु न, एउटा मान्छेसँग तपाईँले एउटा व्यापारी जनतालाई, मैले अस्ति एउटा स्ट्याटस पनि लेखेँ भाटबटिनी, मैले एउटा संस्थाको नाम लिन हुन्छ कि हुँदैन त्यो म त्यसमा सरी पनि भन्न चाहन्छु, तर
भाट बटिने तपाईले उसकै सामान किन्नु पर्यो ल प्लास्टिक को नदी एउटा त्यो 20 रुपैयाकै होला के ब्याग होला 50 रुपैयाँ झोला हैन उसको सामान हामीले किन्दिनु छ हैन किन्दिनु छ उनी उसैको सामान लस अनि पैसा तिर्छ अझ भन्छ तपाईको नम्बर छ भन्छ के त्यहाँ उसमा नि सोच्छ हैन तर सब उसको पैसा भुक्तानी गर्छ सामान जसको बाटोमा खस्छ कति त 200 रुपैयाँको तपाईलाई एउटा आटा लेला आटाको झोला आटा उसमा लेला अनि त्यसपछि उले फेरि त्यो आटाको मूल्यमा त 50 रुपैयाँ फेरि तिर्नु परेन झोला हैन त भाटबटिनको त यो छ अब सुन्नु यो यो यस्तै खालको सबै कई कई ठाउँमा भ धेरै ठाउँमा भएको होला न अब न्यू त पारेन प्लास्टिक रहित अथवा वातावरण मैत्री बनाउने भन्ने नाममा उसको त्यो यत्रो एउटा मान्छेलाई अरबौं दाम दिन सक्दै रहेछ भने त्यहाँ जनतालाई त्यो आफ्नै सामान बिक्री भए बापत एउटा 10 रुपैयाँको झोला बनाएर दिन सक्दैन तपाईले अब पूर्व हिमालय कतै हामीले पाउनु पर्ने दान चाहिँ उता पुग्छ हैन त्यो हैन हामीलाई त्यस्तो चाहिएको छैन सुन त्यस्तो चाहिएको छैन तपाईहरु आफै कार्यकर्ताले पार्टी बनाउन सक्नुहुन्छ कार्यकर्ता हामीले सुन्नु अहिले पनि एमालेको अधिकांश अहिले भएका कार्यालयहरु सबै हाम्रो हाम्रो एमाले त्यतिखेर हुँदाखेरि नै बनाएको हामीले हामीले नै पैसा तिरेको रसिद तिरेर बनाएको पार्टी कार्यालयहरु छ नि त हैन अब त्यसलाई चाहिँ त्यतिखेर नचाहिने सानो सानो ठीक छ लिएको होला तर अरबौं दिन सक्ने त केही हुन्न त्यसकारण तपाई ती मान्छेहरुले भोलि त्यो पार्टी प्रतिको भोलिको चुनावमा भोलि त्यसपछि उनले अपेक्षा गरेको के हो अनुमान गर्न सकिदैन त सकिन्छ नि सेट्दै त किन दिन त्यसपछि अरु पार्टीलाई किन दिन उला त्यहाँ किन दिन हिजो तपाईहरु एमालेमा हुँदाखेरि आफै पार्टी बनाउनु भएको पार्टीको मुखिया पार्टीकाले त हाम्रो कास्कीकै पार्टीकालेमा हामीले आफैले पैसा उठाएर गरेको छ हैन हामीले आफै लेभी उठाएर दिएको छ यहीको केन्द्रकै भनेर बल्कुकै बनाउने हामीले पैसा उठाएको छ हैन आफ्नै लेभीमा गाबेर पैसा कति छ न जनताले आफ्नो पार्टीकाले हामीले बनाऊ भन्ने गरेर दिएको हो नि त ठीक छ उसले लिन मलाई लिए तर अरबौं लिने एउटा व्यक्तिसँग त्यो पनि देशको प्रधानमन्त्रीले होइन अर्को मान्छे व्यक्तिसँग अनि पुरा के अरे राष्ट्रलाई दिने प्रतिक्रिया के छ भने एमालेका नेताहरूको यो यही कुर्सीमा बसेर भन्नुहुन्छ यस्ता चन्दा लिने दिने त कुनै पार्टी अछुतो छैन हामीलाई भन्नुइरहनु पर्दैन भन्ने खाल कुरा गर्नु हो यस्तो लिन चन्दा लिनु होला तर अरबौंको त हुन्न नि त चन्दा भनेको त अरबौं अरबौं दिने हो र हुन सक्नेले दिने अनि तिनकै मान्छेलाई अनि भोलि सांसद मन्त्री के दिने होला दिनु तर पनि योगदान गरेको त्यही हामी गर्न सक्छौँ भन्ने कार्यकर्ता हुँदा हुँदै किन लिनु पर्यो होइन चन्दा लिने सानो तिनु त होला कि तर प्रयोजन के गर्ने आलिसान उपहार बम्पर उपहार उत्सवको रूपमा मनाइ त फेरि यसलाई अब त्यो त्यसले त जनतामा तपाईलाई नमिठो लागेछ एमाले त धेरै मिठो लागेछ फेरि होइन त्यो यस्तो उपहार हामीले पाए सोचेको थिए एमालेले पनि धेरै कार्यकर्ताले हिजो हामीसँगै रसिदमा आफ्नो भएको पैसा काटेर तल्लाको कार्यालयहरू बनाएको नि हिजो बल्कु बनाएको हो नि त अनि अहिले त्यतिखेर त्यतिखेर कहाँ गथे त यिनीहरू होइन त्यतिखेर पनि थियो होला नि त त्यसो एउटै मान्छेले बनाइदिनु सक्थ्यो होला नि त तर त्यस्तो गरेन नि त त्यही भएर अहिले पनि हामीलाई त्यो लिएकोमा दुखेछ भन्दा नि पद्धति राम्रो बसेन के अनि भोलि उसलाई के दिने भोलि त पक्कै पनि के होला होइन अनि त्यो राज्य मलाई केही दिनु पर्दैन म एमालेको नेता कार्यकर्ता केही छैन तपाईँलाई कसैले त्यसो गरिदिन्छ भोलि हेर्दै जानुहोस् यसको परिणाम कति तपाईँलाई अर्को चौरासीपर्छ है त्यसो ऋण हो ऋण तिर्नु जुन त्यो हुनेवाला छ हामी देख्नेवाला छौँ अब तपाईँको पार्टीको चाहिँ के छ कार्यालय हिजो राज्य के अरे गोल्छा उसको के अरे राज्य लक्ष्मी गोल्छाले 2 करोड दिएर सांसद किने भनेर उहाँले आफै मिडियामा आउनु भयो होइन र त्यो किन सांसद बनाएन नि त्यसरी त्यसो भएर यस्तो नहोस् के सत्ता शक्तिको दुरुपयोग भएको त्यो के काम त त्यही उहाँहरू नआए पनि उहाँहरूले त्यो एउटै पार्टीलाई त्यस्तो गराउनै पर्ने बाध्यता के छ त नि होइन जनताको स्कुलहरूमा बिचरा छाना नपाएर कतिपय होइन बाढी पहिरोको हालत अझ पनि अस्ति झरी कत्रो आयो अहिले पनि मान्छेको अवस्था नाजुक छ झरीबाट उद्धार हुन सकेको छैन छैन अहिले पनि एक छानाएर बस्नु परेको छ हेर्नुहोस् त अहिले पनि जाजरकोटका भूकम्प पीडितहरूले अझ पनि भने जस्तो पाएका छैन खोइ तपाईँहरू प्रतिपक्षी कहाँ हुनुहुन्छ त खोइ बोले हामी उठाएर सरकारले काम गरेर भन्नुहुन्छ हाम्रो पनि आवाजहरू यस्तो के यो हुँदै गरे गरोस् भन्ने पनि हामीमा पनि के कमी कमजोरी हुन सक्छ तर पनि अहिले अब कतिपय कुराहरू चाहिँ जो सरकार जो जसले नै त्यत्रो लिन सक्ने ठुल्ठुलो हाक गर्नेहरू मान्छेहरू त्यहाँ गएका छन् अनि ल तिनीहरूले गर्नुपर्ने ल त्यो पनि भएन भने हामीले आवाज उठाउने कुरा चाहिँ हामीले पनि छोड्नु हुँदैन हामीले खबरदारी पनि गर्नुपर्छ
र हामीले खबरदारी पनि गरेका छौँ, कतिपय कुराहरू टाइममा नभएका पनि हुन सक्छन्, त्यस्तो हो भने हामीले पनि आफूलाई सच्याउनु। तपाईँको पार्टी ओझेलमा पर्या त होइन, त्यसो भए सत्ताभन्दा अलिअलि चलफल थियो, छलफल त हुन्थ्यो, होइन ओझेलमै त किन पर्नु र पर्नुपर्ने कारण लाग्यो किनेर लाग्यो तपाईँको छैन छैन त्यस्तो छैन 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 अब ओझेलमा कहाँ हुन्छ, अस्ति भर्खरमा परदेशको गण्डकी परदेशको अस्ति भएर 11 गते परदेशको मिटिङ सकेर अनि जिल्ला कमिटीको मिटिङहरू सकेर म यहाँ आइरहेको छु। अहिले पनि सबै ठाउँमा सुर्खेतको अधि के सुर्खेतको कर्णाली प्रदेशको राजधानी सुर्खेतमा अहिले परदेशको चुनाव भइरहेछ, अधिवेशन भइरहेछ, हाम्रो काममा छौँ होइन। त्यसमा त्यही देश दौडामा भिजिरहनु भएको छ, गइरहनु भएको छ, जनतासँग भेट्ने कुरा गर्ने संवाद गर्ने त्यो भइरहेछ, आफ्नो मुद्दाहरू छ, कमिटीहरूलाई एउटा जीवन दिने कुरा भइरहेछ होइन। त्यस कारण त्यस्तो ओझेलमा भनेर सोच्नु, पार्टी छोड्ने फेरि पनि छ भन्छन् त, यो हल्लाहरू तपाईँले कतिपल्ट सुन्नुभयो भन्नु न, कतिपय मैले भनेको थिएँ नि यो बेकारमा हल्ला फ्युजाउने अनि यो पार्टी नबन्नुहोस् भनेर त्यो जनतालाई कन्फ्युज बनाउने कुराहरू छ, तर त्यो हुँदैन। आँखा लाग्यो त्यसो भए तपाईँको पार्टीलाई? आँखा त हिजोदेखि नै लागिरहेको थिएँ, लागेर केही फरक पर्दैन, हामी कतिपय साथीहरूलाई त्यो सचेत पनि बनाएको छ र त्यति कतिपयले त यतिसम्म भविष्यवाणी गरेका छन् कि तपाईँको पार्टी चाहिँ केही वर्षपछि रहँदैन कि एमालेमा के अरे कि एमालेतिर जान्छ कि माओवादीमा जान्छ भन्छ। हिजो पनि एमालेमा हामी हुँदाखेरि एमालेलाई नै भन्थे अनि यिनीहरू चाहिँ अब के अरे माले मसाले के भनेर के अरे नारा लाएर हामीले केही पनि होइन भनेर भन्ने पनि गर्थे। अब विभिन्न अफवाहहरू यो के अरे वृद्ध 70 वर्ष 60 वर्षमा मार्छ भनेर भनेको, हामीले वृद्ध भत्ता देश अहिले त्यही मुद्दा सबैले बोकेकै छन्। त्यतिखेर माधव 51 सालमा मनमोहन अधिकारी आफ्नो गाउँ आफै बनाउ प्रधानमन्त्री हुने बेलामा के अरे माधव नेपाल कमरेड माधव नेपाल त्यतिखेरको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यतिखेरै पनि उहाँले यो आफ्नो गाउँ आफ्नो आफै बनाऊ अनि वृद्ध भत्ताको हामीले त्यतिखेर ल्याएको हो क्यारे होइन। त्यस कारण कहिले को कसलाई सकाउँछु भनेर बाहिर त्यो सराप गर्ने होइन क्या, सबै जन्मिएका पार्टीहरू असल नियत राखेर यदि आउँछन् भने। तपाईँ छुट्टिएर विद्रोह गराइसकेपछि तपाईँहरू पनि जम्न सक्नु भएन अरे के, औचित्य पुष्टि हुन सकेन, जसरी जम्नु पर्थ्यो नि तपाईँ जस्तो औचित्य आएन रे तपाईँ औचित्य सुन्न औचित्य हामीलाई चाहिएको हो क्या, उहाँहरूलाई होइन, हाम्रो भविष्य निर्धारण गर्ने पार्टी यो हो नि त, अनि त्यही भएर हामीले पुष्टि गर्ने क्या उहाँहरूको लागि, हामीले देखाउनु किन पर्ने सर, उहाँहरूलाई देखाउनु हो र उहाँहरूको साइजमा पुग्न सक्छ, उहाँलाई किन चाहियो, उहाँहरू आफ्नो काम गरे भइहाल्यो नि, आफ्नो प्रतिबद्धता तपाईँको पार्टी भन्छ त्यो उहाँहरूलाई त्यो भनेपछि आनन्द लाग्छ गर्न दिनुभएछ, बानी परेर है त्यस्तै आफ्नो कुरा आफूहरूको धेरै टिकडम पार्टीभित्र कुनै पनि गुनासो अप्ठ्यारो हुन्छ, पार्टीमा सुन विवाद हुन्छ, कुराहरू हुन्छन्, कसैले एउटा कुरा अप्ठ्यारोमा पर्छ कुनै बेलामा छोड्ने त्यस्तो छ। अध्यक्षजी त निकै तनावमा हुनुहुन्छ भने बिचमा बेपत्तै मिडियाले न्युजै छापे, अब हामीले त त्यस्तो भएका समाचार हामीले बजायौँ, बरु टेबलमा राखेर सोध्यौँ खोज्यौँ होइन, त्यो हावामा त हामी चलेनौँ, तर केही मिडियाहरूमा धेरै यतिसम्म आयो कि अध्यक्ष जुन नेपाल चाहिँ यति तनावमा हुनुहुन्छ नि सास पनि राम्रोसँग फेर्न सक्नु भएको छैन भन्ने खालको सकोस्। सुन तपाईँले पनि कतिपय प्रत्यक्ष बोलाएर सोधेँ मैले माधव कुमार नेपालसँग तपाईँले पनि धेरै पटक साक्षात्कार गर्नुभएको छ, उहाँ कहिले अँध्यारो भएर आउनु भएको छ त छैन नि, उहाँको फेसमा सधैँ उज्यालो उज्यालो छ, उहाँ चाहिँ यस्ता थुप्रै उचार चढावहरूबाट पारङ्गत हुँदै आएको हुनाले अब त्यस्ता साना साना ठुला हुन सक्छ तर व्यवस्थापन गर्न सक्ने क्षमताहरू छन्, त्यस कारण लिडर भइरहनु भएको छ नि त, त्यस कारण लिडर हुनको निम्ति यस्ता उतार चढाव र तनावहरूलाई व्यवस्थापन गर्ने, तनाव चाहिँ त्यो पार्टी फुट्ने मात्र अरू कुरा पनि हुन्छ, नेसनको दुःखले पनि मान्छे तनावमा पुग्न सक्छ, अन्तर्राष्ट्रिय परिस्थितिहरू अहिले भने त्यसको चिन्ता जनताको चिन्ता हुन सक्छ, अथवा कतिपय यो व्यवस्थाले यो गर्न सकेको भए हुन्थ्यो भन्ने कुरा हुन्छ, यी कुराहरू चाहिँ ले पनि चिन्ता हुन्छ, तर त्यो लिडरले व्यवस्थापन गर्छ क्या, त्यही भएर यसलाई हामीले चाहिँ यो बाहिर हेर्ने जो आत्तिन्छ नि त्यो तनाव एउटा केही पर्ने नहुने त्यस्ताले भन्ने टिप्पणीहरूको पछि लाग्नु हुँदैन भनेपछि उहाँ फ्रेसै हुनुहुन्छ। महाधिवेशनपछि दसौँ महाधिवेशनपछि पार्टीले भन्थे नि फेर्न सके झन् तनावमा गए पार्टीले फेर्ने त किन फेर्यो भने तपाईँ आफै भन्नुहोस्,
के अफवाह भन्दा भन्दैन अहिलेसम्म हाम्रो पार्टी त्यहीँ छैन र महाधिवेशन गर्यो हो त्यतिखेरै सकिन्छ भने त फेरि हामीले महाधिवेशनभित्र सर्वसम्मतिको बाटो पनि ल्यायौँ त्यसपछि हाम्रो पार्टीको कमिटी पार्टीको निर्माण गर्न के अरे पार्टी 344 कमिटी निर्माण गऱ्यौँ फेरि पनि यो हुन्छ अरे भने ल भन्ने फेरि पनि हामीले अब अहिले उसमा परदेशको गरौँ गरिरहेछौँ अहिले तपाईले प्रमाणित गरिसक्नु भएको छ पदाधिकारी पनि बनाइसक्यौँ चुनाव लडेर हामी कोही जित्यौँ कोही हार्यौँ होइन त्यो पनि भइरहेको छ अनि यो भन्दा भन्दै त्यो भन्नेलाई भन्न दिने तर हामी चाहिँ भन्नेलाई फुलको माला होइन आत्मआलोचना गर्नुहोस् त्यस्तो नभन्नुहोस् अर्कोलाई कमजोरी र हामीले पनि के ठान्नु भएन भने यी सुझावहरू छन् यदि कहीँ कहीँ हामी कमी हाम्रो हामीले सच्याउनुपर्छ त्यस्तो ठाउँ दिनु हुँदैन भइसक्यो भने नि कमी कमजोरी पनि पार्टीभित्र समीक्षा गरेर समाधान गर्नुपर्छ असन्तुष्टिहरू छन् भने केमा असन्तुष्टि हो क्या उसले एउटा कान दुख्यो भने चाहिँ अनि अरूले बाहिरको खुट्टा बाहिरको अरूकाले खुट्टै नै गयो भनेर होइन गर्न थाल्यो भने त्यो के उपचार सही भइरहेछ त त्यो भएर पार्टीको लिडरहरूले त्यो सही उपचार सुनिदिनु पऱ्यो गरिदिनु पऱ्यो त्यो भएन भने उसलाई यो भएको हो भनेर सही कुराले त्यसलाई उसमा बुझायो भने उसले ए यस्तो पो रहेछ भ्रममा पर्दैन नि त नेता नि कहिले कहिले भ्रममा पर्छ क्या यस्तो भएन म त भयानक मान्छे हो भने तर यस्तो सबै ठाउँलाई एउटा उसमा ठाउँबाट हेऱ्यो भने त्यो भयानक हुँदैन अब यहाँ यतिमाट क्यामेराले यो खिच्नु यो यहाँ ठुलो ताल देखिन्छ तर यसरी हेर्नु ग्लासभित्रको देखिन्छ नि हो यसरी हेर्नु पऱ्यो क्या विषयलाई यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद धन्यवाद माउन्टेन टेलिभिजनलाई हजुर कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो दिलु पन्त उहाँसँग विशेष गरी उपनिर्वाचनको सन्दर्भमा रहेर हामीले विशेष चर्चा गरेका थियौँ कार्यक्रमबाट म पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते।